सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामीले के पढ्ने होला यता हेर्नुहोस् त। आज हामीले कक्षा 1 को मेरो गणित विषयको पाठ 8 अन्तर्गत 10 सम्मका सङ्ख्याहरूको घटाउ भन्ने पाठ पढ्दैछौँ। योभन्दा अघिल्लो कक्षामा पनि हामीहरूले यही पाठको केही अभ्यासहरू गरिसकेका छौँ नि, सम्झिनु भएको छ? सम्झिनुहोस् त, हामीले त्यहाँ 1300 मा राखेर घटाउ गरेका थियौँ। आजको पाठमा चाहिँ हामीले ठाडोमा राखेर घटाउ गर्छौँ। केमा राखेर रे? सबास, ठाडोमा राखेर। सबैजना भाइ बहिनीहरूले यता हेर्नुहोस् त, के होला यो? आहा, स्कुल रहेछ, कति राम्रो स्कुल रहेछ। तपाईँहरूको स्कुल पनि यस्तै छ नि, हो कि होइन? हो त नि। यहाँ अगाडि के होला यो? चौर। चौरमा कस्ता राम्रा राम्रा नानी बाबुहरू कोही खेलिराख्नु भएको रहेछ, कोही लाइन बसिराख्नु भएको रहेछ यतै, कोही त पढि पनि राख्नु भएको रहेछ नि, हो कि होइन? हो त नि। यहाँ हेर्नुहोस् त, 3 जना कति राम्रा राम्रा नानी बाबुहरूले के गर्नु भएको छ? ओ, बल खेलिरहनु भएको रहेछ। कतिजना नानी बाबुहरू? स्याबास, 1 2 3 जना। त्यो मध्ये 1 जना बाबु हुनुहुन्छ। कतिजना नानीहरू? ओ, 2 जना। यो स्कुलको माथि हेर्नुहोस् त, यहाँ के रहेछ? कस्ता राम्रा राम्रा चराहरू। 1 2 3 4 5, 5वटा चराहरू पो रहेछन्। अब यी चराहरू के गर्लान् ल? हेर्नुहोस् त, यहाँ त अहिले बसिराखेका छन्। ध्यान दिएर हेर्नुहोस् त। ओखो, यहाँको 2टा चरा त उडेर गयो। कहाँ गयो? यतातिर गयो। पहिला सुरुमा कतिवटा चराहरू थिए? स्याबास, 5वटा चराहरू थिए। त्यसपछि 2वटा चराहरू त उडेर गए। पहिला 5वटा थिए, 2वटा चराहरू उडेर गए। अब त्यहाँ कतिवटा चराहरू बाँकी रहे? ओ, 1 2 3, 3वटा चराहरू बाँकी रहे। यसरी 5वटा चराहरूमा 2वटा चराहरू घट्दा कतिवटा पो बाँकी रहेछन्? स्याबास, 3वटा चराहरू बाँकी रहेछन्। त्यसपछि यहाँ हेर्नुहोस् है, मेरो हातमा के छ? के होला यो? स्याबास, कलर पेन्सिल। कतिवटा कलर पेन्सिलहरू छ ल, गर्नुहोस् त। 1 2 3 4 5, 5वटा कलर पेन्सिलहरू रहेछ। अब मैले 3वटा कलर पेन्सिलहरू झिकेर तल राखेँ। अब मेरो हातमा कतिवटा कलर पेन्सिलहरू भयो? स्याबास, 1 2, 2वटा कलर पेन्सिलहरू भयो। यसरी 5वटा कलर पेन्सिलबाट 3वटा कलर पेन्सिल झिक्दाखेरि त कतिवटा बाँकी रह्यो? 1 2, 2वटा बाँकी रह्यो। यसलाई तपाईँहरूले गणितीय वाक्यमा लेखेर पनि गर्न सिकिसक्नु भएको छ नि अघिल्लो कक्षामा, हो कि होइन? ल, सम्झिनुहोस् त। सम्झिनु भयो? म एकचोटि फेरि गरिदिन्छु, हेर्नुहोस् है त। पहिला सुरुमा मसँग कतिवटा पेन्सिलहरू थिए रे? स्याबास, 5वटा पेन्सिलहरू थिए। त्यसपछि मैले के गरेँ? 3वटा पेन्सिलहरू झिकेपछि त घट्यो नि त, हो कि होइन? हो, हामीले त्यहाँ के राखेका थियौँ? घटाउको चिन्ह राखेका थियौँ। कतिवटा घटाएको? 3वटा घटाएको। 3वटा घटाएपछि मसँग कतिवटा पेन्सिलहरू बाँकी रहे? स्याबास, 2वटा पेन्सिल, कलर पेन्सिलहरू बाँकी रहे। यसरी 5बाट 3 घटाउँदा त कति पो हुँदो रहेछ? ओ, 2 हुँदो रहेछ। हामीले अघिल्लो कक्षामा नि पढेको हो नि, हो कि होइन? सम्झिनु भयो? त्यसै गरी सबैजनाले यता हेर्नुहोस् त, यहाँ के रहेछ है? परेवाहरू रहेछन्। 5वटा परेवाहरू बसिरहेका थिए। यहाँ अघि 5वटा परेवाहरू बसिरहेका रहेछन्। 2वटा परेवाहरू उडेर गए। 5वटामा 2वटा त के भयो? उडे। 5वटा परेवाहरू यहाँ अघि बसिरहेका थिए। त्यसपछि के भयो? 2वटा परेवाहरू त उडेर गए। कतिवटा परेवा बाँकी रहे भनेर भनेको छ? पहिला सुरुमा 5वटा परेवाहरू थिए। कतिवटा? 5वटा। 2टा ल, हेर्नुहोस् यहाँ उडेर यहाँ माथि पुगिसके। अब कतिवटा परेवा बाँकी छन् त यहाँ? स्याबास, 1 2 3वटा परेवाहरू बाँकी छन्। पहिला सुरुमा कतिवटा रहेछन्? 5वटा परेवाहरू रहेछन्। त्यसपछि 2टा त उडेर गए। उडेर गएपछि के भयो? घट्यो। घटेपछि के राखेको? घटाउको चिन्ह राखेको। कतिवटा उडेर गए? 2वटा उडेर गए। कतिवटा बाँकी रहे त? हो, 1 2 3, 3वटा परेवाहरू बाँकी रहे। यसरी 5बाट 2 घटाउँदाखेरि त कति पो हुँदो रहेछ? स्याबास, 3 हुँदो रहेछ। यसै गरी भाइ बहिनीहरू यता हेर्नुहोस् त, 1300 मा दिएकोलाई घटाएर ठाडो रूपमा लेख्नुहोस् र घटाउनुहोस् भनेको छ। हामीले यसरी 1300 मा राखेर त घटाउन जानिसक्यौँ नि, हो कि होइन? ल, हेर्नुहोस् त है। अब यसरी 1300 मा राखेर घटाउने, अनि फेरि त्यसलाई केमा राख्ने रे?
स्याबास ठाडो रूपमा राख्ने, ठाडो भनेको यस्तै ठाडो रूपमा राख्ने अनि फेरि के गर्ने घटाउने। पहिला सुरुको हामी गरौँ है त, ल आउनुहोस् त। 8 घटाउ 3 भनेको छ। 8बाट 3 घटाउँदा कति होला? अब हामी धर्का तानेर गर्न सिक्ने है त। के गरेर रे? धर्का तानेर 8बाट 3 घटाउनु पर्यो। त्यही भएर पहिला के गर्ने 8वटा धर्काहरू तान्ने। 1 2 3 4 5 6 7 8। यो 8वटा धर्काहरूबाट कतिवटा धर्काहरू घटाउनु पर्यो? स्याबास 3वटा धर्काहरू घटाउनु पर्यो। त्यो 3वटा घटाउने धर्काहरूलाई चाहिँ हामीले के गरिदिउँ काट्दिउँ। ल आउनुहोस् त। एउटा काटियो, दुईटा काटियो, तीनटा काटियो। कतिवटा काट्ने भनेको थियो? 3वटा काट्ने भनेको थियो। यी 8वटाबाट 3वटा घटाउने भनेको थियो। 8वटा धर्काबाट 3वटा धर्काहरू घटाएपछि कतिवटा बाँकी रह्यो होलान्? 1 2 3 4 5। 5वटा धर्काहरू पो बाँकी रहेछन्। ल हेर्नुहोस् त भाइ बहिनीहरू, 8बाट 3 घटाउँदा त कति पो हुँदो रहेछ? स्याबास 5 पो हुँदो रहेछ। यो हामीले केमा राखेर घटाएको हो? तेर्सो रूपमा राखेर घटाएको। अब यसलाई हामीले केमा राख्ने? स्याबास ठाडो रूपमा राख्ने। ठाडो रूपमा राख्नलाई ल हेर्नुहोस् त। पहिला 8 लेख्ने, 8बाट कति घटाउने? 3 घटाउने। अगाडि 3को अगाडि घटाउको चिन्ह राख्नु पर्यो। अब 8बाट 3 घटाउँदा कति होला? अघिको जस्तै त हो नि। पहिला सुरुमा 8वटा धर्को तान्ने। 1 2 3 4 5 6 7 8। 8वटा धर्कोबाट कतिवटा धर्को घटाउनु पर्यो? 3वटा धर्को घटाउनु पर्यो। 3वटा धर्को काट्दिने। लाउनुहोस्। एउटा काटियो, दुईटा, 3वटा काटियो। कतिवटा बाँकी रह्यो? 1 2 3 4 5। ल हेर्नुहोस् त, ठाडो रूपमा राखेर घटाउँदा पनि कति आयो? उत्तर 5 आयो। हामीले के गर्न जान्यौँ? पहिला सुरुमा तेर्सो रूपमा धर्का तानेर घटाउन जान्यौँ। के तानेर? धर्का तानेर। त्यसपछि फेरि त्यसलाई केमा राख्न जान्यौँ? ठाडो रूपमा राखेर धर्का तानेर घटाउन जान्यौँ। अब हो कि होइन होला? ल हेर्नुहोस् त। 8बाट 3 घटाउँदा 5 आएको छ। यहाँ मिल्यो कि मिलेन होला त? हो त रहेछ त, 5 पो आउँदो रहेछ। फेरि यो 8 घटाउ 3लाई यो तेर्सो रूपमा छ। यहाँ केमा राखिएको छ? स्याबास ठाडो रूपमा राखिएको छ। यसरी घटाउँदा पनि कति नै आउने भयो? 5 नै आउने भयो। त्यसै गरी अर्को प्रश्नमा हेर्नुहोस् त के छ? 3 माइनस 2 छ। 3 घटाउ माइनस, हामीले यसलाई माइनस साइन पनि भन्ने भनेको छ नि, हो कि होइन? हो त नि। 3बाट 2 घटाउँदा कति आउला? पहिला सुरुमा तेर्सो रूपमा घटाउँ अनि त्यसपछि के गर्ने रे? स्याबास त्यसलाई ठाडो रूपमा राखेर घटाउने। 3बाट 2 घटाउँदा कति होला? ल हेर्नुहोस् है त। 3बाट 2 घटाउँदा कति होला? पहिला कतिवटा धर्का तान्ने? स्याबास 3वटा धर्का तान्ने। 1 2 3। अब कतिवटा धर्काहरू घटाउने? हो 2टा धर्का घटाउने। अब 2टा धर्कालाई के गरिदिने हामीले? भेरी गुड, 2टा धर्कालाई काट्दिने। कतिवटा धर्का बाँकी रह्यो? स्याबास एउटा धर्को बाँकी रह्यो। यसरी 3वटा धर्काहरूबाट 2वटा धर्काहरू घटाउँदा त कतिवटा धर्को बाँकी रह्यो? एउटा धर्को बाँकी रह्यो। यहाँ के बुझियो? 3बाट 2 घटाउँदा त कति हुँदो रहेछ? स्याबास 1 हुँदो रहेछ। यसलाई अब केमा राख्ने? हो ठाडो रूपमा राख्ने। ठाडो रूपमा 3 लेख्नु पर्यो पहिला, त्यसपछि 2को अगाडि के गर्नु पर्यो? जे घटाउने हो त्यसलाई तल लेखेर घटाउको चिन्ह राख्नु पर्यो। अब 3बाट 2 घटाउँदाखेरि कति होला? अघिको जस्तै धर्को तान्ने है त। 1 2 3। 3वटा धर्को तान्नु पर्यो। 3वटा धर्कोबाट कतिवटा धर्को घटाउने? 2वटा धर्को घटाउने। 1 2। 2टा धर्को काट्दिउँ। कतिवटा धर्को बाँकी रह्यो? स्याबास एउटा धर्को बाँकी रह्यो। यसरी 3बाट 2 घटाउँदा त कति पो हुँदो रहेछ? 1 हुँदो रहेछ। हो कि होइन? यहाँ हेर्नुहोस् है त। 3बाट 2 घटाउँदाखेरि यहाँ कति हुनु पर्यो? स्याबास 1 हुनु पर्यो। अब फेरि यो 3 र 2लाई कसरी राख्ने भनेको छ हामीले? यहाँ ठाडो रूपमा राख्ने भनेको छ। पहिला 3 लेख्नु पर्यो अनि 2 लेख्नु पर्यो। त्यसपछि 2को अगाडि के हुनु पर्यो? घटाउको चिन्ह हुनु पर्यो। 3बाट 2 घटाउँदा पनि धर्का तानेर गरिहेर्दा कति आएको थियो? स्याबास 1 आयो। त्यसै गरी यहाँ के छ? 6बाट 4 घटाउनु पर्यो। यो पहिला तेर्सो रूपमा छ। तेर्सो रूपमा घटाएपछि कस्तो रूपमा राख्ने रे? स्याबास ठाडो रूपमा राख्ने। ल आउनुहोस् यसलाई पनि घटाएर हेरौँ है त। 6बाट 4 घटाउँदा कति होला? पहिला सुरुमा के गर्ने? स्याबास 6वटा धर्काहरू तान्ने।
1 2 3 4 5 6। अब यो 6वटा धर्काहरूबाट कतिवटा धर्काहरू काट्ने रे? भेरी गुड, 4वटा धर्काहरू काट्ने। 1 2 3 4, 4वटा धर्काहरू काटियो। कतिवटा धर्काहरू बाँकी रहे? शाबास, 2वटा धर्काहरू बाँकी रहे। यसरी 6बाट 4 घटाउँदा त कति पो हुँदो रहेछ? 2 हुँदो रहेछ। हामीले यसलाई तेर्सो रूपमा राखेर घटायौँ। अब केमा राख्ने? शाबास, अब ठाडो रूपमा राख्ने। पहिला सुरुमा कति लेख्ने? 6 लेख्ने। त्यसपछि 4 लेखेर 4को अगाडि के लेख्नु पर्यो? घटाउको चिन्ह लेख्नु पर्यो। अनि 6बाट 4 घटाउँदा चाहिँ कति होला? यसलाई नि धर्का तानौँ त। 1 2 3 4 5 6, 4वटा धर्काहरू के गर्नु पर्यो? अब यसमा काट्नु पर्यो। 1 2 3 4, कतिवटा धर्काहरू बाँकी रहे? शाबास, 1 2, 2वटा धर्काहरू बाँकी रहे। यसरी 6बाट 4 घटाउँदा त कति पो भयो? 2 भयो। हो कि होइन रहेछ? ल यहाँ गरी हेरौँ त। ल हेर्नुहोस् है, यहाँ 6बाट 4 घटाउँदा कति भनेको थियो भर्खरै? 2 भनेको थियो। ल हेर्नुहोस्, 2 आयो। अब यसलाई फेरि केमा राख्ने हो? ठाडो रूपमा राख्ने। पहिला के लेख्ने? 6 लेख्ने। 6को तल के लेख्ने? 4 लेख्ने। 4को अगाडि के लेख्ने हो? घटाउको चिन्ह लेख्ने। अब 6बाट 4 घटाउँदा त कति पो भयो त? शाबास, 2 भयो। भाइ बहिनीहरूले यसरी ठाडो रूपमा राखेर घटाउन जान्नुभयो त? भेरी गुड। अब हामीलाई हेर्नुहोस् त, यहाँ किताबमा एउटा अभ्यास दिएको छ। यो त यहीँ गरेको छ। ल हेर्नुहोस्, 5वटा अन्डाहरू छ यहाँ। अन्डाहरूमा 2वटा अन्डाहरू घटाउँदाखेरि कतिवटा अन्डाहरू होला भनेको छ। माथि कतिवटा अन्डाहरू रहेछन् है? माथि 5 छ। त्यसैले 1 2 3 4, 5वटा अन्डाहरू राखियो। अब 5वटा अन्डाहरूबाट कतिवटा घटाउने? शाबास, 2वटा अन्डाहरू घटाउने। त्यसैले के गरेको? 2टा अन्डाहरूलाई काटेको। अघि धर्कोलाई काटे जस्तो अहिले यहाँ केलाई काटेको? हामीले अन्डालाई काटेको। अन्डा खानु भएको छ नि? एग, इजिजी एग भनेको थाहा छ? भेरी गुड। ल हेर्नुहोस्, यहाँ 5वटा एगहरू अन्डाहरू रहेछ। त्यसबाट 2टा अन्डाहरू घटाउँदा त कतिवटा बाँकी रह्यो? 1 2 3, 3वटा अन्डाहरू पो बाँकी रहेछ। त्यसै गरी यहाँ हेर्नुहोस् त, माथि कतिवटा अन्डाहरू छन्? यहाँ 5वटा हुनुपर्छ। यहाँ 5 लेखेको छ। ल गर्नुहोस् त, 1 2 3 4 5वटा अन्डाहरू रहेछन्। अब 5वटा अन्डाहरूबाट कतिवटा घटाउने? शाबास, 3वटा अन्डाहरू घटाउने। अहिलेको जस्तै काटौँ है त। कतिवटालाई काट्ने हो? 3टालाई काट्ने। ल आउनुहोस् त, 1 2 3, 3वटा अन्डाहरू काटेपछि त कति बाँकी रह्यो? शाबास, 1 2, 2वटा अन्डाहरू पो बाँकी रहे। यसरी 5बाट 3 घटाउँदा कति हुँदो रहेछ? शाबास, 2 हुँदो रहेछ। त्यसै गरी यहाँ के भनेको छ? 5बाट 4 घटाउनु पर्यो भनेपछि यहाँ कतिवटा अन्डाहरू रहेछन्? 1 2 3 4 5। ल हेर्नुहोस्, 5वटा अन्डाहरू रहेछन्। अब कतिवटा अन्डाहरू घटाउने? शाबास, 4वटा। 4वटा अन्डाहरूलाई काट्दिउँ त म। ल आउनुहोस् त, 1 2 3 4, 4वटा अन्डाहरू काटिसकेपछि 5वटामा 4वटा अन्डाहरू घटाइदिइसकेपछि कतिवटा बाँकी रहे? शाबास, एउटा अन्डा बाँकी रह्यो। त्यसैले 5बाट 4 घटाउँदा कति हुँदो रहेछ? शाबास, 1 हुँदो रहेछ। यसपछि फेरि हेर्नुहोस् है त यहाँ। त्यसै गरी यहाँ 5वटा अन्डाहरूबाट एउटा अन्डा घटाउँदा कति बाँकी रह्यो? 4 बाँकी रह्यो। यहाँ 1 2 3 4 5, 5वटा अन्डाहरू भए। एउटा अन्डाहरू के गरेको? घटाएको। यहाँ -1 भनेको छ नि? हो कि होइन? हो त नि? त्यसैले एउटा अन्डालाई काटिदिएको। अब कतिवटा बाँकी रहे त? 1 2 3 4, 4वटा अन्डाहरू बाँकी रहे। यसरी फेरि यता हेर्नुहोस् है, यहाँ कति घटाउनु पर्ने छ? 7वटा अन्डाहरूबाट 2टा अन्डाहरू घटाउनु पर्ने छ। यहाँ 7वटा छ कि छैन? गर्नुहोस् त, 1 2 3 4 5 6 7, 7वटा अन्डाहरू रहेछन्। यी 7वटा अन्डाहरूमा कतिवटा घटाउने रे? हो, 2टा घटाउने। अब 2टा अन्डालाई के गर्ने? धर्काले काटिदिने। ल काटिदिउँ है त। तपाईँहरू पनि गर्नुहोस् नि, यसै गरी काटेर गर्नुहोस् है। भेरी गुड। ल 2टा अन्डाहरूलाई मैले धर्काले तानेर काटिदिएँ। अब कतिवटा अन्डाहरू बाँकी रहे? 1 2 3 4 5। शाबास, 5वटा अन्डाहरू बाँकी रहे। यसरी 7बाट 2 घटाउँदा त कति पो हुँदो रहेछ? हो, 5 हुँदो रहेछ। यसै गरी यहाँ के भनेको छ है? 8वटा अन्डाहरूबाट 2वटा अन्डाहरू घटाउने भनेको छ। 8वटा अन्डाबाट 2वटा अन्डा घटाउँदा कतिवटा बाँकी रह्यो होला? पहिला यहाँ गर्नुहोस् त, 8वटा छ कि छैन? 1
2 3 4 5 6 7 8 8वटा अन्डाहरूबाट 2वटा अन्डाहरू घटाउनु पर्यो। घटाउनलाई के गर्ने हामीले धर्काले काट्दिने अन्डालाई। अब कतिवटा बाँकी रहन्छन् होला? 6 भन्नुभएको हो कि होइन होला त? ल हेर्नुहोस् त, पहिला के गर्नु पर्यो? 2वटा अन्डाहरू काट्नु पर्यो। एउटा काटियो, अब कतिवटा? अब एउटा काट्ने, 2टा अन्डाहरू काटिए। अब कतिवटा बाँकी रहे त? 1 2 3 4 5 6 6वटा अन्डाहरू बाँकी रहेछ। अघि भने मिल्यो नि, हो कि होइन? हो त नि। यसरी 8/2 घटाउँदा त कति पो हुँदो रहेछ? स्याबास, 6 हुँदो रहेछ। यसै गरी यहाँ हेर्नुहोस् है, यहाँ यी थोप्लाहरू छन्, हरिया हरिया थोप्लाहरू छन्। यो कस्तो कलरले, कस्तो रङ हो यो? स्याबास, हरियो रङको थोप्लाहरू छ। यसलाई हामीले ग्रीन कलर पनि भन्छौँ नि, हो कि होइन? हो त नि। यसरी ग्रीन कलरका थोप्लाहरू रहेछन्। 9वटा थोप्लाहरूबाट कतिवटा थोप्लाहरू घटाउने? स्याबास, 2वटा थोप्लाहरू घटाउने। यसरी 9वटा थोप्लाहरूबाट 2वटा थोप्लाहरू घटाउँदा त कतिवटा थोप्लाहरू बाँकी रह्यो होला नि त? अब घटाउँदा के गर्ने हामीले? स्याबास, 2टा थोप्लो घटाउने भनेको छ। 2टा थोप्लोलाई काट्दिने धर्कोले तानेर, तेर्सो धर्कोले। ल हेर्नुहोस्, 9वटा थोप्लाहरू छन् कि छैनन् होला? 1 2 3 4 5 6 7 8 9 9वटा थोप्लाहरू रहेछन्, हरिया थोप्लाहरू। यसबाट कतिवटा काट्ने? 2टा काट्ने। ल आउनुहोस्, 2टा काटौँ त। 1 अब एउटा काट्ने। यसरी अब एउटा काट्दा कतिवटा बाँकी रहे? 1 2 3 4 5 6 7 7वटा थोप्लाहरू बाँकी रहे। यसरी 9/2 घटाउँदा त कति हुँदो रहेछ? स्याबास, 7 हुँदो रहेछ। अब फेरि हेर्नुहोस् त, यहाँ अर्को प्रश्नमा कतिबाट कति घटाउने भनेको छ? ल तपाईँहरू अनुमान गर्नुहोस् त, 6वटा थोप्लाहरूबाट 3वटा थोप्लाहरू घटाउनु पर्यो। कतिवटा थोप्लाहरू बाँकी रहला नि त? निकाल्नु भयो उत्तर? 3वटा भन्नुभएको हो। मिल्यो कि मिलेन? ल हेरौँ है त। 6वटा थोप्लाहरू छन् कि छैनन्? 1 2 3 4 5 6 6वटा थोप्लाहरू रहेछन्। 6वटाबाट कतिवटा घटाउने? 3वटा थोप्लाहरू घटाउने। ल 3टा थोप्लालाई काट्दिउँ। 1 2 3 3वटा थोप्लाहरू काटिएपछि कतिवटा बाँकी रहे? 1 2 3वटै बाँकी रहे। यसरी 6/3 घटाउँदा त कति पो हुँदो रहेछ? स्याबास, 3 हुँदो रहेछ। अब यहाँ हेर्नुहोस् त, कतिबाट कति घटाउने भनेको छ? हो, 7/3 घटाउने भनेको छ। अब यहाँ 7वटा थोप्लाहरू छन्। यी 7वटा थोप्लाहरूबाट कतिवटा थोप्लाहरू घटाउनु पर्यो? 3वटा थोप्लाहरू घटाउनु पर्यो। 1 2 3 4 5 6 7 7वटा थोप्लाहरूबाट कतिवटा घटाउने? 3वटा घटाउने। अब 3टा थोप्ला काट्दिउँ त म? तपाईँहरू नि काट्नुहोस् है त। ल 1 2 3 3टा थोप्लाहरू काट्दिएँ मैले। अब कतिवटा बाँकी रहे? 1 2 3 4 4वटा थोप्लाहरू पो बाँकी रहेछन्। यसरी 7/3 घटाउँदा त कति पो हुँदो रहेछ? स्याबास, 4 हुँदो रहेछ। त्यसै गरी यता हेर्नुहोस् त, कतिबाट कति घटाउने भनेको छ? हो, 8/3 घटाउने भनेको छ। अब यहाँ 8वटा थोप्लाहरू छन्। 8वटा थोप्लामा कतिवटा थोप्ला काट्ने त? स्याबास, 3वटा थोप्लाहरू काट्ने। 3वटा थोप्लाहरू काट्दा कतिवटा भयो होला? ल काटौँ त। एउटा काटियो। अब अर्को एउटा। अब फेरि एउटा हो त नि। 3टा काट्ने भनेको छ। 3टा काटियो। 1 2 3 3वटा थोप्लाहरू काटिए। अब कतिवटा बाँकी रह्यो? 1 2 3 4 5 5वटा थोप्लाहरू बाँकी रहे। यसरी 8/3 घटाउँदा त कति पो हुँदो रहेछ? स्याबास, 5 हुँदो रहेछ। यसै गरी यहाँ कतिबाट कति घटाउने भनेको छ भाइ बहिनीहरू? हो, 9/3 घटाउने भनेको छ। अब 9/3 घटाउँदाखेरि कति हुन्छ होला? यहाँ 9वटा थोप्लाहरू छ नि। 1 2 3 4 5 6 7 8 9 9वटा थोप्लाहरूबाट कतिवटा थोप्लाहरू घटाउने? स्याबास, 3वटा थोप्लाहरू घटाउने। अब 3टा थोप्लालाई काट्दिउँ त म? तपाईँहरू नि काट्नुहोस् है त। ल हेर्नुहोस् त, 1 2 3 3वटा थोप्लाहरू काटेपछि कतिवटा बाँकी रहे? 1 2 3 4 5 6 6वटा थोप्लाहरू बाँकी रहे। यसरी 9/3 घटाउँदा त कति पो हुँदो रहेछ?
स्याबास 6 हुँदो रहेछ। यसै गरी यहाँ 6वटा थोप्लाहरू छन्। 6वटा थोप्लाहरूबाट कतिवटा थोप्ला घटाउनु पर्यो? अब 4वटा थोप्लाहरू घटाउनु पर्यो। 1 2 3 4 5 6 6वटा थोप्लाहरू छन्। अब कतिवटा काट्ने? स्याबास 4वटा काट्ने। काट्दिउँ त? ल 1 2 3 4 6वटाबाट थोप्लाहरूबाट 4वटा थोप्लाहरू घटाउँदा त कति बाँकी रहे? 1 2 2वटा थोप्लाहरू पो बाँकी रहेछन् त, हो कि होइन? हो त नि। यसै गरी यहाँ हेर्नुहोस् त, अब यहाँ 7बाट 4 घटाउनु पर्यो। अब त तपाईँहरूलाई आइसक्यो। हामीले त यसलाई अम्ला गनेर पनि गर्न सक्छौँ नि, हो कि होइन? हो त नि। पहिला सुरुमा 7वटा अम्लाहरू लिने। 1 2 3 4 5 6 7 7वटा अम्लाहरूबाट कतिवटा अम्लाहरू घटाउनु पर्यो? 4वटा। 1 2 3 4 4वटा अम्लाहरू घटाउँदा कतिवटा बाँकी रहे? स्याबास 3वटा अम्लाहरू बाँकी रहे। यसरी 7बाट 4 घटाउँदा त कति पो हुँदो रहेछ? 3 हुँदो रहेछ। हामीले फेरि थोप्ला पनि काटेर हेरौँ है त। यहाँ 7वटा थोप्लाहरू छन्। 1 2 3 4 5 6 7 7वटा थोप्लाहरूमा कतिवटा काट्नु पर्यो? स्याबास 4वटा थोप्ला काट्नु पर्यो। ल हेर्नुहोस्, 1 2 3 4 4वटा थोप्लाहरू काटियो। अब कति बाँकी रह्यो? स्याबास 1 2 3 3वटा थोप्लाहरू बाँकी रहे। अघि पनि हामीले 3 त निकालिसकेका थियौँ उत्तर। यसरी 4 7बाट 4 घटाउँदा कति हुँदो रहेछ? 3 हुँदो रहेछ। यसै गरी अब यहाँ कति घटाउनु पर्यो? भेरी गुड। 8बाट 4 घटाउनु पर्यो। अब यहाँ 8वटा थोप्लाहरू छन्। 8वटा थोप्लाहरूबाट कतिवटा थोप्लाहरू काट्ने रे? स्याबास 4वटा थोप्लाहरू काट्ने। 1 2 3 4 5 6 7 8 8वटा थोप्लाहरूबाट कतिवटा काट्नु पर्यो? 4वटा काट्नु पर्यो। काट्दिउँ? तपाईँहरू पनि काट्नुहोस् है त। 1 2 3 4 4वटा थोप्लाहरू काटेपछि कतिवटा बाँकी रह्यो? स्याबास 1 2 3 4 4वटा थोप्लाहरू बाँकी रहे। ल 8बाट 4 घटाउँदा त कति पो हुँदो रहेछ? स्याबास 4 हुँदो रहेछ। यसै गरी यहाँ 9बाट कति घटाउनु पर्यो? 4 घटाउनु पर्यो। अब यहाँ 9वटा थोप्लाहरू छन्। 9वटा थोप्लाहरूमा कतिवटा काट्ने? स्याबास 4वटा काट्ने। ल आउनुहोस् काटौँ। 1 2 3 4 4वटा थोप्लाहरू काटिए। अब कतिवटा बाँकी रहे? 1 2 3 4 5 5वटा थोप्लाहरू बाँकी रहे। यसरी 9बाट 4 घटाउँदा त कति पो हुँदो रहेछ? स्याबास 5 हुँदो रहेछ। अब भाइ बहिनीहरू यहाँ त थोप्लाहरू छैनन्। हामीले कतिबाट कति घटाउनु पर्ने? अब हो 4बाट 1 घटाउनु पर्ने। हामीलाई थोप्लाहरू नै चाहिँदैन। अब त अम्लाले पनि गर्न सक्छौँ। 4बाट कति घटाउनु पर्यो? यहाँ 4 छ कि छैन? 1 2 3 4 4बाट कति घटाउने? स्याबास 1 घटाउने। 1 घटाएँ मैले। कति बाँकी रह्यो? 1 2 3 3 बाँकी रह्यो। यसरी 4बाट 1 घटाउँदा कति बाँकी रहँदो रहेछ? 3 बाँकी रहँदो रहेछ। यसलाई धर्का तानेर पनि गरौँ है त। ल आउनुहोस् त। 4बाट 1 घटाउनु पर्यो। अब कतिवटा धर्का तान्ने हामीले पहिला सुरुमा? स्याबास 4वटा धर्का तान्ने। 1 2 3 4 कतिवटा धर्को काट्ने? भेरी गुड। एउटा धर्को काट्ने। एउटा धर्को काटेपछि कतिवटा बाँकी रहे? 1 2 3 3वटा धर्काहरू पो बाँकी रहेछन् त। ल हेर्नुहोस्, 4बाट 1 घटाउँदा त कति पो हुँदो रहेछ? स्याबास 3 हुँदो रहेछ। त्यसै गरी अर्को दोस्रो नम्बरमा हेर्नुहोस् त यहाँ के छ? 5बाट 3 घटाउनु पर्यो। कतिबाट कति रे? हो 5बाट 3। अब 5बाट 3 घटाउँदा कति होला? यसै गरी धर्का तानेर हेरौँ है त। तपाईँहरू उत्तर निकाल्नुहोस् त, मिल्छ कि मिल्दैन? 5बाट 3 घटाउनु पर्यो। कतिवटा धर्का तान्ने पहिला? स्याबास 5वटा धर्काहरू तान्ने। 1 2 3 4 5। अब 5वटा धर्काहरूमा कतिवटा धर्काहरू घटाउनु पर्यो? हो 3टा धर्काहरू घटाउनु पर्यो। ल 3टा धर्कालाई के गर्ने? काट्ने। 1 2 3 3टा धर्काहरू काटिए। कति बाँकी रह्यो? स्याबास 1 2 2वटा धर्काहरू बाँकी रहे। यसरी 5बाट 3 घटाउँदा कति हुँदो रहेछ? 2 हुँदो रहेछ। त्यसै गरी अर्को तेस्रो नम्बरमा हेर्नुहोस् त, कतिबाट कति घटाउने भनेको छ?
स्याबास। 7बाट 2 घटाउने भनेको छ, कति हुन्छ होला? 7बाट 2 घटाउँदा यसलाई पनि धर्का तानेर गरौँ है त। कतिबाट कति घटाउने रे? हो 7बाट 2 घटाउने, 7बाट 2 घटाउनु पर्यो। अब पहिला सुरुमा कतिवटा धर्का तान्ने? स्याबास 7वटा। 1 2 3 4 5 6 7। अब यी 7वटा धर्काहरूमा कतिवटा काट्नु पर्यो? भेरी गुड, 2टा धर्का काट्नु पर्यो। काट्दिउँ? तपाईँहरूले नि काट्नुहोस् है त। दा कति बाँकी रहे? 1 2 3 4 5। 5 पो बाँकी रहे त। ल हेर्नुहोस्, 7वटा धर्काहरूमा 2टा धर्का काट्दा कतिवटा धर्काहरू बाँकी रहे? 5वटा धर्काहरू बाँकी रहे। यसरी 7बाट 2 घटाउँदा त कति पो हुँदो रहेछ? 5 हुँदो रहेछ। त्यसै गरी चौथो नम्बरमा हेर्नुहोस् त भाइ बहिनीहरू, 9बाट कति घटाउने भनेको छ? हो 9बाट 5 घटाउने भनेको छ। अब 9बाट 5 घटाउँदा कति होला? यसै गरी धर्का तानेर गरौँ ल। आउनुहोस्, 9बाट 5 घटाउनु पर्यो। अब पहिला कतिवटा धर्को तान्ने? स्याबास 9वटा धर्काहरू तान्ने। 1 2 3 4 5 6 7 8 9। 9वटा धर्काहरू भए। अब कतिवटा काट्ने? हो 5वटा काट्ने। 5वटा काट्दिउँ है त। 1 2 3 4 5। 5वटा धर्काहरू काट्दा कति बाँकी रहे त्यहाँ? 1 2 3 4। 4वटा धर्काहरू पो बाँकी रहे। यसरी 9बाट 5 घटाउँदा कति हुँदो रहेछ? स्याबास 4 हुँदो रहेछ। अब भाइ बहिनीहरू यता हेर्नुहोस् त, के लेखेको रहेछ? केटाको सङ्ख्याभन्दा साइकलको सङ्ख्या कतिले कम छ भनेको छ। ल हेर्नुहोस्, यहाँ कस्ता राम्रा राम्रा बाबुहरू रहेछन्, केटाहरू रहेछन् नि। कोहीले पहेँलो लुगा लगाएका छन्, येल्लो लुगा, कसैले पिङ्क लुगा लगाएका छन्, कसैले ग्रिन टी सर्ट ओरेन्ज लुगा लगाएका छन्, कस्ता राम्रा राम्रा, कसैले रेड लगाएका छन्, कस्ता राम्रा राम्रा लुगा लगाएका बाबुहरू रहेछन्। यतापट्टि चाहिँ के होला नि? यो हो साइकलहरू रहेछ। कतिवटा साइकल रहेछ? 1 2 3 4। 4वटा साइकलहरू पो रहेछ। अब यहाँ केटाहरूको सङ्ख्या धेरै छ कि साइकलहरूको धेरै छ त? केटाहरूको सङ्ख्या गनौँ त। 1 2 3 4 5 6। 6जना केटाहरू रहेछन्। साइकल गन्नुहोस् त। 1 2 3 4। 4वटा साइकलहरू रहेछ। अब यो केटाहरूको सङ्ख्यालाई चाहिँ यहाँ यो कोठाले जनाएर यहाँ राखौँ है त। जतिवटा केटाको सङ्ख्या छ माथि त्यतिवटा नै कोठा बनाऊ। 1 2 3 4 5 6। 6वटा केटाहरू छन्। अब यहाँ कतिवटा कोठाहरू भए? यहाँ पनि 6वटै हुनु पर्यो नि त, हो कि होइन? 1 2 3 4 5 6। 6वटै केटाहरू रहेछन्। अब यसरी फेरि साइकलहरूको सङ्ख्या गनेर त्यो बराबरको कोठा बनाऊ। 1 2 3 4। 4वटा कोठा बनाउनु पर्यो। अब 1 2 3 4वटा कोठाहरू छ। अब यहाँ एउटा कोठा र एउटा साइकल, एउटा केटा र एउटा साइकल मिल्यो। फेरि यतापट्टि अर्को केटा र अर्को साइकल मिल्यो। फेरि अर्को केटा र अर्को साइकल मिल्यो। फेरि अर्को केटा र अर्को साइकल मिल्यो। अब साइकलको कोठा त सकिसक्यो। के को कोठा बाँकी रह्यो? स्याबास, केटाहरूको कोठा बाँकी रह्यो। कतिवटा बाँकी रह्यो? हो 2टा बाँकी रह्यो। केटाहरूको कोठा त 2टा बढी रहेछ भनेपछि साइकल कतिले कम रहेछ? स्याबास 2ले कम रहेछ। ल हेर्नुहोस्, यहाँ 2टा कोठा भइदिएको भए साइकलमा सबै बराबर हुन्थ्यो कि हुँदैन थियो? हुन्थ्यो। त्यसैले साइकलको कोठा चाहिँ के रहेछ? कम रहेछ। अब यसलाई हामीले के गरौँ? गणितीय वाक्यमा पनि लेखेर हेरौँ है त। गणितीय वाक्यमा धेरै भएको कोठा कसको? स्याबास, केटाहरूको कोठा धेरै छ। कतिवटा छ? 6वटा छ। 6वटा। अनि थोरै कोठा कसको छ? साइकलको छ। कतिवटा? 4वटा। ल हेर्नुहोस्, अब धेरैबाट थोरै घटाएपछि त कति आयो? नपुगेको कम सङ्ख्या आइहाल्यो नि। अब हेर्नुहोस् है त, 6वटा के छ त? यता हेर्नुहोस् त। 1 2 3 4 5 6। अब कतिवटा साइकल? 1 2 3 4। 4वटा मात्र साइकल। 2टा केटाहरूको कोठा त बढी नै रह्यो भनेपछि साइकलको सङ्ख्या कतिले कम रहेछ? स्याबास 2ले कम रहेछ। यसरी 6बाट 4 घटाउँदाखेरि त के भयो? 2 भयो। धेरैबाट थोरै घटाउँदाखेरि 2 बाँकी रह्यो। थोरै चाहिँ के भयो? साइकल भयो। त्यसैले कतिवटा साइकल कम रहेछ? स्याबास 2वटा साइकलहरू कम रहेछन्। अब यहाँ हेर्नुहोस् है त, माछाको
सङ्ख्याभन्दा बिरालोको सङ्ख्या कतिले बढी छ भनेको छ। यो के रहेछ? यो हो बिरालो, क्याट, सिएची क्याट देख्नु भएको छ नि, घरमा हुन्छ नि, हो कि होइन? हो त नि। यी बिरालाहरू रहेछन् यहाँ। त्यसै गरी यहाँ चाहिँ के होला? यो स्याबास माछाहरू, फिस, FISH, फिसहरू रहेछन्। कतिवटा बिरालाहरू रहेछन् यहाँ है? 1 2 3 4 5वटा बिरालाहरू रहेछन्। अब यो बिरालोलाई यहाँ हामीले माथि कोठाले जनाएर लेख्यौँ। 1 2 3 4 5वटा कोठा के बराबर? 5वटा बिरालाहरू बराबर। त्यसै गरी 1 2 3 4वटा माछा, माछालाई चाहिँ हामीले के गर्यौँ? तल कोठा बनाएर लेख्यौँ। यी माछाको सिधा 1 2 3 4वटा कोठा। अब बिरालोको सङ्ख्या चाहिँ कतिले बढी छ होला त? एउटा बिरालोसँग एउटा माछा मिल्यो, फेरि अर्को बिरालोसँग अर्को माछा मिल्यो, फेरि यहाँ अर्को बिरालोसँग अर्को माछा मिल्यो, फेरि अर्को बिरालोसँग अर्को माछा मिल्यो। यहाँ के को कोठा बाँकी रह्यो? स्याबास बिरालोको कोठा बाँकी रह्यो। कतिवटा बाँकी रह्यो? ओ एउटा बाँकी रह्यो। भनेपछि बिरालोको सङ्ख्या पो बढी रहेछ। कतिले बढी रहेछ? हो एउटाले बढी रहेछ। अब यसलाई गणितीय वाक्यमा हेर्नुहोस् है त भाइ बहिनीहरू। कतिवटा बिरालाहरू रे? 1 2 3 4 5, 5वटा बिरालाहरू हो। स्याबास 5वटा बिरालाहरू। कतिवटा माछाहरू? 1 2 3 4, 4वटा माछाहरू। यसरी 5/4 घटाउँदाखेरि कति भयो? स्याबास 1 भयो। भनेपछि कतिवटा बिरालाहरू बढी रहेछन् त? ल हेर्नुहोस् यहाँ एउटा बिरालो बढी रहेछ। त्यसै गरी यता हेर्नुहोस् त, स्याउको सङ्ख्या केराको भन्दा कतिले कम छ भनेको छ। यहाँ स्याउ रहेछ, कति राम्रो राम्रो स्याउ। स्याउ खानु भएको छ नि, हो कि होइन? हो त नि। एप्पल, APPLE एप्पल। त्यसै गरी यतापट्टि के हो? यो हो केरा। केरा भनेको, केरालाई के भन्ने इङ्ग्लिसमा? बनाना, BANANA बनाना। अब यहाँ केराको सङ्ख्या धेरै होला कि स्याउको सङ्ख्या धेरै होला? ल गर्नुहोस् त। 1 2 3 4 5 6, 6वटा के रहेछ? स्याउहरू रहेछन्। त्यसै गरी कतिवटा केराहरू होलान्? 1 2 3 4 5 6 7 8, 8वटा केराहरू रहेछन्। अब को चाहिँ धेरै छ त? स्याबास केरा चाहिँ धेरै छ। भनेपछि केराभन्दा स्याउ कतिले कम होला? ल आउनुहोस्, हामीसँग केरा कतिवटा छ? 8वटा छ। माथि चाहिँ हामीले केराको लागि 8वटा धर्काहरू बनाऊँ है त। अहिलेको जस्तै कोठा बनाए पनि हुन्छ, कोठै बनाऊँ। ल आउनुहोस्, 1 2 3 4 5 6 7 8, 8वटा केराहरू। त्यसपछि कतिवटा स्याउ? स्याउ 6वटा। 6 स्याउको लागि तल कोठा बनाऊँ। 1 2 3 4 5 6। अब यहाँ एउटा केरासँग एउटा स्याउ मिल्यो, अर्को केरासँग अर्को स्याउ मिल्यो, अर्को केरासँग अर्को स्याउ, फेरि यहाँ अर्को केरासँग अर्को स्याउ, फेरि यहाँ अर्को केरासँग अर्को स्याउ, फेरि अर्को केरासँग अर्को स्याउ मिल्यो। कतिवटा स्याउहरू बाँकी रह्यो कि केराहरू बाँकी रहे? स्याबास यहाँ 2वटा केराहरू बाँकी रहे। भनेपछि त स्याउ पो कम रहेछ। कतिले कम रहेछ? यहाँ 2टा भइदिए भए त स्याउ पनि बराबर हुन्थ्यो। 2टाले कम रहेछ। पहिला सुरुमा के चाहिँ बढी रे? स्याबास केराको सङ्ख्या बढी। त्यसैले यहाँ 8वटा केराहरू लेखियो। त्यसपछि कतिवटा स्याउहरू छन् त? स्याबास 6वटा स्याउहरू छन्। यसरी 8वटा केराहरूबाट 6वटा स्याउहरू घटाउँदा कति बाँकी रह्यो त? स्याबास 2 बाँकी रह्यो। यसरी कतिवटा स्याउको सङ्ख्या कमी रहेछ? स्याबास 2वटा स्याउहरू कमी रहेछन्। त्यसै गरी यता हेर्नुहोस् है त, यहाँ कुर्सीको सङ्ख्या केटाकेटीको सङ्ख्या भन्दा कतिले कम छ भनेको छ। ल हेर्नुहोस् यो के रहेछ त? यो स्याबास कुर्सी रहेछ। कुर्सीमा हामीले के गर्ने? हो बस्ने। कुर्सीमा के गर्ने रे? बस्ने। कतिवटा कुर्सीहरू रहेछन्? 1 2 3 4, 4वटा कुर्सीहरू रहेछन्। त्यसै गरी कतिजना केटाकेटीहरू छन् होला? 1 2 3 4 5 6 7, 7जना केटाकेटीहरू रहेछन्। अब कुर्सीको सङ्ख्या धेरै छ कि केटाकेटीको सङ्ख्या धेरै छ? कुर्सी त जम्मा 4वटा छ, केटाकेटीको सङ्ख्या चाहिँ स्याबास 1 2 3 4 5 6 7वटा छ। भनेपछि कुर्सी कम रहेछ। कतिवटा कुर्सी कम छ होला त? ल आउनुहोस्, अहिलेको जस्तै कोठा बनाएर गरी हेरौँ। माथि चाहिँ धेरै भएको सङ्ख्या राखौँ है त। केटाकेटीको सङ्ख्या, केटाकेटीको सङ्ख्या कहाँ राख्ने? माथि राख्ने। कतिवटा? 7वटा। 1 2 3 4 5 6 7। त्यसपछि तल के राख्ने?
कुर्सी राख्ने कुर्सीको सङ्ख्या कतिवटा छ? कुर्सी गन्नुहोस् त। स्याबास, 4वटा। 1 2 3 4, 4वटा कुर्सीहरू रहेछन्। 4 बनाउँ यहाँ, 1 2 3 4, 4वटा कोठा बनाउँ। एउटा केटाकेटी र एउटा कुर्सी मिल्यो, फेरि अर्को केटाकेटी र अर्को कुर्सी मिल्यो, फेरि यहाँ अर्को केटाकेटीसँग अर्को कुर्सी मिल्यो, अर्को केटाकेटीसँग अर्को कुर्सी मिल्यो। 3वटा के बढी आयो? स्याबास, केटाकेटीको सङ्ख्या बढी आयो। भनेपछि यहाँ 3वटा के पुगेन? कुर्सीको सङ्ख्या पुगेन। भनेपछि कुर्सीको सङ्ख्या त कतिले कम रहेछ? स्याबास, 3वटाले कम रहेछ। यदि यहाँ 3वटा कुर्सी भइदिएको भएदेखि सबै बराबर मिल्थ्यो कि मिल्दैन थियो? मिल्थ्यो। त्यसैले कुर्सीको सङ्ख्या चाहिँ के रहेछ त भाइ बहिनीहरू? कम रहेछ। कतिले कम रहेछ? 1 2 3, 3ले कम रहेछ। यसै गरी भाइ बहिनीहरू ल हेर्नुहोस् त, यहाँ 7जना केटाकेटीहरू, त्यसपछि थोरै चाहिँ के छ हामीसँग? कुर्सी छ। 4वटा कुर्सीहरू। कतिवटा कुर्सीहरू कम भए त? 3वटा कुर्सीहरू कम भए। 7/4 घटाउँदा कति भयो? स्याबास, 3 भयो। अब यहाँ भाइ बहिनीहरूको लागि गृह कार्य छ। ल हेर्नुहोस् है त, बगैँचामा 4वटा कुकुर र एउटा बिरालो छन्। कुकुर र बिरालोको सङ्ख्यामा कतिले फरक छ भनेर भनेको छ। यहाँ एउटा बिरालो रहेछ, एक्लै बसिरहेको रहेछ बिरालो। यतापट्टि चाहिँ हेर्नु त, यहाँ कस्तो डरलाग्दा कुकुरहरू 1 2 3 4वटा कुकुरहरू रहेछ। यो कुकुर त यहाँ घुक्नलाई चाहिँ बिरालो एक्लैलाई देखेर के गर्न लागेको रहेछ? भुक्न लागेको रहेछ। अब यी कुकुर र बिरालोको सङ्ख्यामा कतिले फरक छ होला? कुन चाहिँ धेरै छ? कुकुर हो। स्याबास, कुकुर हो। अनि कतिवटा बिरालो? एउटा बिरालो। कतिले फरक छ तपाईँहरूले गर्नुपर्छ है त। त्यसै गरी अर्को पनि एउटा तपाईँहरूको लागि गृह कार्य छ। यहाँ 8वटा कुर्सी र 3वटा बेन्च छन्। कुर्सी र बेन्चको सङ्ख्यामा कति फरक छ भनेको छ? कतिवटा कुर्सीहरू रहेछ? स्याबास, 8वटा। कतिवटा बेन्चहरू? 3वटा बेन्चहरू रहेछ। भनेपछि कुर्सी र बेन्चको सङ्ख्यामा कतिले फरक छ होला? तपाईँहरूले सबैले यो 2वटा गृह कार्य गर्नुहोस् र आफ्नो घरमा दाइ दिदीहरू, बाबा मम्मीहरूलाई देखाउनुहोस् है त। आजलाई यति नै है त भाइ बहिनीहरू। हामीले आज कति धेरै कुराहरू पढ्यौँ। हामीले आज घटाउ गर्न जान्यौँ, ठाडो रूपमा राखेर घटाउ गर्न जान्यौँ, कोठाहरू काटेर घटाउ गर्न जान्यौँ, अनि धर्काहरू काटेर पनि जाने हो कि होइन? हो त नि। थोप्लाहरू पनि काट्या हो कि होइन? हो। यसरी थोप्ला, धर्का, अम्ला पनि गन्यौँ हामीले। अम्लाहरू गनेर ठाडो रूपमा राखेर घटाउ गर्न जान्यौँ। भाइ बहिनीहरू आजलाई यति नै। भोलि फेरि अर्को कक्षाको साथ हामी भेट्नेछौँ। आजलाई यति नै। नमस्ते।